बैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि जनता समाजवादी पार्टी नेपालले घोषणा पत्र सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी जसपाले स्थानीय तह निर्वाचनको घोषणा पत्र सार्वजनिक गरेको हो। घोषणा पत्र सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले स्थानीय तह निर्वाचन मार्फत लोकतन्त्रलाई सही अर्थमा जनताको घर दैलोमा पुर्याउनु आफ्नो पार्टीको मुख्य ध्येय भएको बताएका छन्। लोकतन्त्रलाई समावेशी समानुपातिक र सहभागीमूलक बनाउन आफ्नो पार्टीको प्रयास रहने उनले बताएका छन्। र हाम्रो यो घोषणा पत्रमा जुन दुई खण्ड तपाईँले देख्न सक्नुहुन्छ, पहिलो खण्डमा हाम्रो वैचारिक राजनीतिक रूपमा हामी के अर्थमा फरक छौँ, परम्परागत एउटा पुँजीवाद पक्षधर पार्टीहरू र साम्यवाद पक्षधर दलहरूले लामो समय जुन शासन चलाएका छन् त्यसले देशमा जुन खालको विकृति विसङ्गति आएको छ, न त केन्द्रमा न प्रदेशमा न स्थानीय तहमा ठिक ढङ्गले काम भइरहेको छ, त्यसको विकल्पमा हामीले एउटा समुन्नत सङ्घीय समाजवादको एउटा नयाँ वैचारिक जुन धारा अगाडि सारेका छौँ, यसले लोकतन्त्रलाई पनि समावेशी समानुपातिक र सहभागितामूलक लोकतन्त्रको अभ्यास गर्छ। सार्वजनिक शिक्षालाई निजी शिक्षाभन्दा उन्नत बनाउने, सामाजिक सुरक्षा भत्ता घर घरसम्म पुर्याउने, पालिकाहरूले भू उपयोग योजना बनाएर मातृ बस्ती बनाउन सक्ने लगायतका योजनाहरू पार्टीको घोषणा पत्रमा रहेको अध्यक्ष भट्टराईले बताएका छन्। अध्यक्ष भट्टराईले अन्य पार्टीले भन्नका लागि मात्र घोषणा पत्र सार्वजनिक गरेको भए पनि आफूहरूले भने गर्नका लागि घोषणा पत्र तयार गरेको दावी गरेका छन्। अरू दलहरूले चाहिँ बडा खर्च लाग्ने खालका ठुल्ठुला कुराहरू गरे र त्यो खर्च एउटा त त्यसको अभाव देखाएर बहानाबाजी गर्ने र कुरालाई पारदर्शी र सुशासन कानुन नै भइसकेपछि जे जति साधन स्रोत छ त्यसको पनि दुरुपयोग हुने चाहिँ बढी भयो। त्यसर्थमा हामी र उहाँहरूभन्दा फरक छौँ। पहिलो कुरा चाहिँ यो पहिलो त एउटा अनुभवको अभाव पनि थियो, तर हाम्रो त थोरै ठाउँ मात्रै हामीले चाहिँ जितेका छौँ, खालि मध्य प्रदेशमा मात्रै हाम्रो थियो, अरू ठाउँमा चाहिँ हाम्रो खासै थिएन। तर अब चाहिँ हाम्रो अपेक्षा छ, हामीले अवसर पायौँ भने हामीले चाहिँ हाम्रो शैली मा परिवर्तन गरेर सुशासन र सदाचार कायम गरेर जनतालाई को सेवा, हामी सेवक हौँ हामी मालिक होइनौँ भन्ने भावना अनुसार काम गरेर फरक पनि देखाउन सक्छौँ। र हाम्रो खालि कागज मात्रै सीमित हुँदैन, पाँच वर्षपछि हेर्दा हामी सबै गर्न सक्छौँ र गर्न सक्ने कुरा हामीले यहाँ गरेका छौँ भन्ने हाम्रो चाहिँ भनाइ हो। जसपाका केन्द्रीय समिति अध्यक्ष उपेन्द्र यादवले जसपाले जितेको पालिकामा कृषिमा आधारित ग्रामीण स्वरोजगारको कार्यक्रम सञ्चालन गर्ने बताएका छन्। प्रत्येक पालिकामा 50 शैयाको अस्पताल, प्रत्येक वाडामा स्वास्थ्य चौकी र प्रत्येक व्यक्तिलाई स्वास्थ्य बिमा गराउने आफूहरूको योजना रहेको उनले सुनाए। प्रत्येक घरमा विद्युतीकरण गर्नेदेखि ग्रामीण वातावरणलाई सुधारेर स्वच्छ बनाउने सम्मको योजना पार्टीको घोषणा पत्रमा रहेको उनले बताए। त्यहाँ रोजगारीको ग्रामीण रोजगारी योजना, ग्रामीण स्वरोजगार, कृषिमा आधारित सानसाना उद्योगहरू विभिन्न देशहरूले बडो सफलतापूर्वक सम्पन्न गरेका छन्। भारतमा पनि आसाम मेघालयतिर ग्रामीण उद्योगहरू कृषिमा आधारित सानसाना उद्योगले यति महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन् कि त्यहाँको गरिबी बेरोजगारीलाई अन्त्य गरेको छ। हामीले पनि ग्रामीण क्षेत्रबाटै ग्रामको विकास गर्दै, कृषि क्षेत्र लगायत विभिन्न क्षेत्रको विकास गर्दै, त्यहाँ स्वरोजगारमूलक कार्यक्रमहरू ग्रामीण क्षेत्रमा सञ्चालन गर्दै गरिबी र जसपाले सुशासन र पारदर्शितालाई, स्थानीय तहको सेवालाई अझ प्रभावकारी बनाउँदै यातायातको सुविधा नभएको ठाउँमा घर घरमा टोली पठाएर सेवा पुर्याउने घोषणा पत्रमा उल्लेख गरिएको छ। विकास निर्माणको काममा प्रदेश सरकार र केन्द्र सरकारसँग समन्वयन गरेर मात्र गरिने उल्लेख गरिएको छ। करको दायरालाई बढाएर करको दरलाई भने घटाउने जनाइएको छ। त्यसै गरी जसपाको घोषणा पत्रमा पालिकाको वरिपरि रिङ रोड निर्माण गर्ने, पालिका र वडा जोड्ने सडक निर्माण गर्ने उल्लेख गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत रकाल, काठमाडौँ।